विमल गुरुङसँग मञ्च साझा गर्ने हाम्रो मनसाय छैन, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङको बयान। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले आज पत्रकारहरूको प्रश्नको उत्तर दिँदै विमल गुरुङसँग मञ्च साझा गर्ने हाम्रो मनसाय छैन भनी बताएका छन्। उनले उम्मेद्वारको हुने विषयमा अहिले म पेन्सिल आर्ट गर्दैछु, मन नपरे इरेजरले मेटाउँछु, जुन दिन उम्मेद्वारको नाम घोषणा गर्छु तपाईहरूले क्यानभास नै पाउनुहुन्छ भनी बताएका छन्। मोर्चा अध्यक्ष विनय तामाङ आज कालेबुङ जिल्ला पार्टीका नेतृत्वहरूसँग चुनाव तयारीको आन्तरिक सभामा भाग लिन पुगेका थिए। तिनजना मान्छेहरूको चुनावमा क्यान्डिडेटको नाम आइरहेछ है, एकजना त सिके श्रेष्ठ तपाईँहरूसँग बारम्बार अहिले अल इन्डिया गोर्खा एसेम्ब्लीको मुद्दालाई लिएर पनि बढिरहेको छ, रुदेन सादा नवरत्न प्रधानको नाम आइरहेछ, के छ यो बारेमा अलिकति प्रतिक्रिया दिनुहोस्। अब अहिले नै म सबै कुरो चाहिँ भन्न चाहन्न कि अघि पनि एउटा प्रश्न आएको थियो कि तपाईँले कसको नक्सा तयार गर्नुभएको छ भनेर, अनि मैले चाहिँ भने म त अहिले पेन्सिल आर्ट गर्दैछु, बेलुका एउटा मान्छेको नक्सा कोर्छु, बिहान फेरि मन पर्दैन, फेरि इरेजरले मेटाइदिँदैछु, र जुन दिन घोषणा हुन्छ त्यो दिन तपाईँलाई एउटा सलिड क्यानभास नै भेटाउनुहुन्छ। र अहिले चाहिँ अब हाम्रोमा पार्टीमा यस्तो हुन्, हाम्रो पार्टी यति हो कि हाम्रो पार्टीमा नेतृत्वहरूको कमी छैन, हाम्रो पार्टीमा स्वच्छ एउटा छवि भएको मान्छेको कमी छैन, बहुत छ, र उनीहरूमध्येमा हामी दिन्छौँ। त्यो मध्येमा पनि दार्जिलिङ पाहाडले रुचाएको व्यक्तिहरूलाई पनि दिने कोसिसमा छौँ, र अहिले नै हामी यो सबै कुरो सार्वजनिक गर्न चाहँदैनौँ, समय सापेक्ष हामी त्यो निर्णय लिएको हुन्छौँ। अनि सभाले गत केही दिन अगाडि सौरेनीको सभाले उहाँले यो गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष विनय तामाङले जे निर्णय लिन्छ त्यो निर्णयलाई हामी स्वीकार गर्छौँ भनेर उहाँले आधिकारिक त्यहाँ प्रस्ताव राखेर समर्थन दिएकोले गर्दाखेरि अब जुन निर्णय हुन्छ त्यो निर्णय केही दिन पश्चात म आफै सुनाउनेछु, र त्यसले गर्दाखेरि जो पनि चुनाव मैदानमा आउँछन् हाम्रो पार्टीले उहाँले जहिले पनि जनहितको काम गरेर जान्छ म अहिले आशा साँचेको छु। विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा दुईवटा भागमा छ है, विमल खेमा विनय खेमा भनेर, तर चुनावमा दुईटै खेमा एउटा प्रतिनिधि उम्मेदवारलाई लिएर एकबद्ध भएर अगाडि बढ्न सक्छ कि प्रचारमा, त्यस्तो देखिने सम्भावनाहरू कतिको छ कि बेग्ला बेग्ला नै हुन्छ? हेर्नुहोस्, मैले तपाईँहरूलाई यो कुरो बारम्बार भनिसकेको छु कि 2 तारिक नोभेम्बर 2020 जति बेला 3 तारिक नोभेम्बरमा नवान्नमा हाम्रो सभा थियो सुषमा ममता ब्यानर्जीले गत वर्ष 2 तारिकको दिनदेखि मैले भन्दै आएको छु कि कुनै पनि हालतमा कुनै पनि समयमा हामी विमल गुरुङज्यू अनि रोशन गिरीज्यूसँग कुनै प्रकारको मञ्च साझा गर्दैनौँ भनिसकेपछि यो चुनावमा पनि हामीले मञ्च साझा गर्ने कुनै एउटा हाम्रोबाट चाहिँ छैन। महिना दिन अगाडिदेखि आगामी 2021 यो मा हुने विधानसभा चुनावलाई लिएर पार्टीगत साङ्गठनिक विषयमा एउटा हामीले कार्यक्रम गर्दै आएका थियौँ, र पहिलो राउन्डको कार्यक्रम हाम्रो समाप्त भयो, अनि त्यो समाप्त भए पश्चात मैले त्यो कार्यक्रम पनि त्यो साङ्गठनिक क्रियाकलाप पनि कालिम्पोङबाट नै सुरु गरेको थिएँ, अनि आज एक राउन्ड हामीले सकिसकेपछि आज त्यसको समीक्षा लिनको निम्ति फेरि कालिम्पोङबाट आज सुरु गरेको, भोलि मेरो खरसाङमा छ, र यस्तै गरेर 3 विधानसभा क्षेत्रको सबैलाई लिएर हामी समीक्षामा म जाँदैछु, र उहाँहरूले पनि एउटा तपाईँको समष्टिगत हैसियतले जिल्लाको चुनाव समितिले समष्टि चुनाव समितिले आफ्नो तयारी बारेमा बताए, र भावी दिनहरूमा पार्टीले त्यो तयारीमाथि कस्तो प्रकारले परिचालना गर्नुपर्ने त्यो विषयमा मैले पनि उहाँलाई एउटा थप कुरोहरू जनाइदिएँ, र यही विषयवस्तुलाई लिएर नै आजको यो चुनावी साङ्गठनिक सभा भनौँ बैठक भनौँ यो सम्पूर्ण प्रतिनिधिहरूलाई लिएर राखिएको। विशेष गरेर चुनाव अब नजिक आइसक्यो, अहिलेसम्म गोर्खा जनमुक्ति मोर्चा विनय गुट र विमल गुटको औपचारिक क्यान्डिडेटहरू घोषणा भइसकेको छैन, तपाईँहरूको यो क्यान्डिडेटलाई घोषणालाई लिएर उम्मेदवारलाई कहिले घोषणा गर्नुहुन्छ के छ? यसै त हाम्रो चुनाव हाम्रो क्षेत्रको 5 चरणमा परेकोले गर्दाखेरि 23 फरवरीमा नोटिफिकेसन आउट हुँदैछ,
र 30 तारिक सम्ममा मत के रे उम्मेदवारले आफ्नो नामाङ्कन पत्र नोमिनेसन फाइल गर्नुपर्छ र हामी तपाईहरुलाई जानकारी दिन चाहन्छौ कि चुनावको जुन नोटिफिकेसन 23 तारिक फरवरीमा हुन्छ त्यो भन्दा अगाडि नै हामी तीनवटा विधानसभा क्षेत्रको हाम्रो उम्मेदवारको नाम हामी घोषणा गरेका हुन्छ दाजु विशेष रूपले जब मुख्यमन्त्रीले ममता ब्यानर्जीले पहाडको निम्ति क्षेत्रीय दललाई है मञ्च खुल्ला छोडिसकेपछि अहिलेभरि पार्टीलाई गोजामुमु वान अनि भाजपा एउटा चुनौतीपूर्ण देखिरहेको छ कतिको कठिन रहेछ यसै त 294 विधानसभा क्षेत्रमध्येमा अल इन्डिया तृणमूल कङ्ग्रेसले 291 घोषणा गरे अनि घोषणा गरे समय जति बेला गरिरहेका थिए सुश्री ममता ब्यानर्जीले यसै किटान गरेर गोदामुमु एक त भनेनन् हाम्रो गठबन्धनका साथीले आफ्नो तिनवटा उम्मेदवार दिन्छन् त तपाईँलाई याद भएको थाहा भएको कुरो कि 2019 पनि हामी गठबन्धनमा थियौँ त्यति बेला गोर्खा जनमुक्ति मोर्चा एक भनौँ या विमल फेङ्गामा थिएन त्यसले गर्दाखेरि आज त्यो गठबन्धनको धर्म निभाउँदै उहाँले जुन प्रकारले एउटा घोषणा गरे पश्चात हामी आफ्नो उम्मेदवार तिनवटा जग्गाबाट गर्दैछौँ जहाँसम्म विमल गुरुङज्यूको प्रसङ्ग छ त्यसमा म उत्तर दिन चाहन्न